नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि उपस्थित भइसकेको छु एक नयाँ ट्युटोरियल लिएर। मलाई आशा छ यसले पनि तपाईहरुको पावरपोइन्ट प्रेजेन्टेसनलाई थप प्रभावकारी बनाउन मद्दत पुर्याउनेछ र यदि तपाईहरुले पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस् र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लाग्नेछौँ। हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईँ भ्यू मेनुमा जानुहोस् र यो गाइडलाई इनेबल गरिदिनुहोस्। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र यो राउन्ड ओभल लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि सेपमा जानुहोस् र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको साइजलाई रिड्युस गरिदिनुहोस्। त्यसपछि तपाईँ एलाइनमा जानुहोस्, एलाइन टु सेन्टर गरिदिनुहोस् र फेरि एलाइनमा गएर एलाइन टु मिडल गरिदिनुहोस्। त्यसपछि तपाईँ यसलाई डुप्लिकेट बनाउनुहोस् र एलाइनमा जानुहोस् र एलाइन टु सेन्टर गरिदिनुहोस् र फेरि एलाइनमा गएर एलाइन टु मिडल गरिदिनुहोस्। त्यसपछि तपाईले शिफ्ट की प्लस माउसको सहायताले यसलाई रोटेट गर्नुहोस् र 45 डिग्रीमा राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि यो ओरिजिनल सेपलाई सेलेक्ट गर्नुहोस् र यसलाई फेरि डुप्लिकेट बनाउनुहोस् र त्यसपछि फेरि एलाइनमा जानुहोस्, एलाइन टु सेन्टर गरिदिनुहोस् र फेरि पनि एलाइनमा गएर एलाइन टु मिडल गरिदिनुहोस् र शिफ्ट की प्लस माउसको सहायताले फेरि यसलाई तपाईले रोटेट गर्नुहोस् र 90 डिग्रीमा राखिदिनुहोस्। यसपछि फेरि तपाईँ यो ओरिजिनल सेपलाई सेलेक्ट गर्नुहोस् र डुप्लिकेट बनाउनुहोस्। त्यसपछि फेरि एलाइनमा जानुहोस्, एलाइन टु सेन्टर गर्नुहोस् र फेरि एलाइनमा गएर एलाइन टु मिडल गरिदिनुहोस्। त्यसपछि फेरि पनि शिफ्ट की प्लस माउसको सहायताले यसलाई रोटेट गर्नुहोस् र 135 डिग्रीमा राखिदिनुहोस्। यति गरिसकेपछि तपाईले यो सबै सेपलाई सेलेक्ट गर्नुहोस् र सेप फर्म्याटमा गएर मर्ज सेपमा गएर फ्र्यागमेन्ट गरिदिनुहोस्। त्यसपछि तपाईले शिफ्ट कीलाई प्रेस गर्नुहोस् र यो भागमा क्लिक गर्नुहोस् र यसलाई अनसेलेक्ट गर्नुहोस्। यसपछि तपाईले यसलाई डिलिट गरिदिन सक्नुहुनेछ। त्यसपछि हामीले यो सेप देख्नेछौँ। यसपछि तपाईले यसलाई फेरि सेलेक्ट गर्नुहोस् र सेप फर्म्याटमा जानुहोस् र सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस्। यसपछि तपाईले यसलाई कलर दिन सक्नुहुन्छ तपाईको रिक्वायरमेन्ट अनुसार। यसको लागि तपाईँ यहाँ राइट क्लिक गर्नुहोस् र फर्म्याट सेपमा जानुहोस् र यसलाई तपाईले कलरमा गएर कलर सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी सबैलाई कलर फिल गरिसकेपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस् र सेपमा गएर तपाईले यो ओभल सेपलाई लिनुहोस् र यो सेन्टर पोइन्टमा ड्र गरिदिनुहोस्। त्यसपछि तपाईँ सेप आउटलाइनमा जानुहोस् र यसको पनि नो आउटलाइन गरिदिनुहोस् र यसको कलर व्हाइट गरिदिनुहोस्। यसपछि तपाईँ इफेक्टमा जानुहोस्, इफेक्ट प्रिसेटमा जानुहोस् र यसलाई अफसेट सेन्टर स्याडो दिनुहोस्। यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो ओभल सेपलाई लिनुहोस् र फेरि यो सेन्टर पोइन्टबाट तपाईले ड्र गरिदिनुहोस् र यो पहिलाको सेपहरू भन्दा यसलाई केही ठुलो बनाउनुहोस् र सेप फिलमा जानुहोस् र यसलाई नो फिल गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो राउन्डेड रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको कर्नरलाई फुल कर्भ गरिदिनुहोस् र यहाँनिर मिलाएर राखिदिनुहोस् र यसलाई डुप्लिकेट बनाउनुहोस्
र यसरी यहाँ मिलाएर राखिदिनुहोस्। फेरि पनि यसको डुप्लिकेट बनाउनुहोस् र यसलाई यहाँनिर मिलाएर राखिदिनुहोस् र फेरि यसलाई डुप्लिकेट बनाउनुहोस् र यहाँनिर मिलाएर राखिदिनुहोस्। यसपछि तपाईले यो चारैवटा सेपलाई सेलेक्ट गर्नुहोस् र तपाई एलाइनमा जानुहोस् र डिस्ट्रिब्युट टु भर्टिकल गरिदिनुहोस्। यसपछि तपाईं यसैलाई डुप्लिकेट बनाउनुहोस् र यो साइडमा लग्नुहोस् र यसलाई टेम्पोररी ग्रुप पनि गरिदिनुहोस् र तपाईं रोटेटमा जानुहोस् र फ्लिप भर्टिकल गरिदिनुहोस् र यसलाई यहाँनिर मिलाएर राखिदिनुहोस्। यसलाई पनि टेम्पोररी ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईले यो सर्कललाई सेलेक्ट गर्नुहोस् र यसको साइज केही रिड्युस गरिदिनुहोस्। यसपछि तपाईं फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो ओभल सेपलाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। र यसलाई तपाईले यहाँनिर राखिदिनुहोस् र यसैलाई तपाईले डुप्लिकेट बनाउनुहोस् र यो साइडमा पनि राखिदिनुहोस्। फेरि यसलाई डुप्लिकेट गर्नुहोस् र यसमा पनि राखिदिनुहोस्। फेरि डुप्लिकेट गर्नुहोस् र यसमा राखिदिनुहोस्। फेरि तपाईले यसलाई डुप्लिकेट गर्नुहोस् र यहाँनिर राखिदिनुहोस्। फेरि पनि डुप्लिकेट गर्नुहोस् र यसमा राखिदिनुहोस्। यसपछि तपाईले फेरि यसलाई सेलेक्ट गर्नुहोस् र यो स्मल ओभललाई पनि सेलेक्ट गर्नुहोस् र यसलाई पनि सेलेक्ट गर्नुहोस् र सेभ आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस्। यसपछि तपाईले यसलाई अनग्रुप गर्नुहोस्। यसलाई पनि अनग्रुप गरिदिनुहोस् र यो सर्कललाई डिलिट गरिदिनुहोस्। त्यसपछि तपाईं यसलाई सेलेक्ट गर्नुहोस् र यो सानो ओभललाई पनि सेलेक्ट गर्नुहोस् र तपाईं कलरमा जानुहोस् र सेम कलर दिनुहोस्। त्यसपछि तपाईं यसलाई पनि सेलेक्ट गर्नुहोस् र यो सानो ओभललाई पनि सेलेक्ट गर्नुहोस्, कलरमा जानुहोस् र सेम ग्रीन कलर दिनुहोस्। त्यस्तै गरी यसलाई पनि सेलेक्ट गर्नुहोस्, यसलाई पनि सेलेक्ट गर्नुहोस् र कलरमा गएर तपाईले सेम कलर दिनुहोस्। ओके, यति गरिसकेपछि तपाईं फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो ओभललाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको सेन्टर पोजिसन मिलाएर राखिदिनुहोस्। यसलाई केही इन्क्रिज पनि गरिदिनुहोस् र सेभ आउटलाइनमा जानुहोस् र यसको पनि नो आउटलाइन गरिदिनुहोस् र यसको सेभ फिलमा गएर तपाईँ व्हाइट कलर गर्नुहोस्। त्यसपछि तपाईँ इफेक्टमा जानुहोस्, प्रिसेटमा जानुहोस् र इनसाइड टप लेफ्ट स्याडो दिनुहोस् र यसको डिस्टेन्स केही बढाइदिन सक्नुहुनेछ र यसको ब्लरलाई पनि केही इन्क्रिज गरिदिनुहोस्। त्यसपछि तपाईँ यसलाई डुप्लिकेट बनाउनुहोस् र प्रत्येकमा राखिदिनुहोस् र यसको चाहिँ यो स्याडोलाई चेन्ज गरिदिनुहोस्। फेरि यसलाई डुप्लिकेट बनाउनुहोस्। यसपछि तपाईँ यो टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र नम्बर लेखिदिनुहोस्। यसलाई बोल्ड गरिदिनुहोस् र यसको फन्ट पनि चेन्ज गरिदिनुहोस् तपाईँको रिक्वायरमेन्ट अनुसार। म चाहिँ ओस्वाल्ड फन्ट हाल्ने छु र यसको साइजलाई थोरै इन्क्रिज गरिदिनुहोस् र सेन्टर एलाइन गरिदिनुहोस् र यसलाई मिलाएर यहाँनिर राखिदिनुहोस् र यसैलाई डुप्लिकेट गरेर तपाईँले अरूमा पनि राखिदिन सक्नुहुनेछ। यसपछि तपाईँले यो नम्बर चेन्ज गरिदिनुहोस्। यो नम्बरलाई तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार जसरी पनि राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँ फेरि टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर तपाईँको टाइटल लेख्न सक्नुहुनेछ। यसलाई पनि सेन्टर एलाइन गर्नुहोस् र बोल्ड र यसको फन्ट पनि चेन्ज गरिदिन सक्नुहुनेछ र यसलाई यहाँनिर राखिदिनुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस् व्हाइटमा। त्यसपछि तपाईँ फेरि अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र तपाईँको आफ्नो डिटेल्स लेख्नुहोस्। त्यसपछि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र यो टाइटल टेक्स्टलाई पनि सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस् र यसैलाई डुप्लिकेट गरेर अरूमा पनि राखिदिनुहोस्। यसपछि तपाईले यसलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यस्तै गरी यो बीचको ओभललाई पनि तपाईले ग्रुप गरिदिनुहोस्।
त्यसपछि तपाईँ फेरि टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यहाँ तपाईँको मेन टाइटल लेख्नुहोस्। यसलाई मिलाएर राखिदिनुहोस् र फेरि तपाईँ अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँ केही डिटेल्स लेखिदिनुहोस् र यसको कलर चेन्ज गरिदिन सक्नुहुन्छ तपाईँले र यसलाई मिलाएर यहाँनिर राखिदिनुहोस्। यसपछि तपाईँको रिक्वायरमेन्ट अनुसार यहाँनिर तपाईँले आफ्नो आइकन सेट गर्न सक्नुहुन्छ। अहिलेलाई म इन्सर्टमा जान्छु र आइकन्स र म यहाँबाट एउटा डेमो आइकन राख्नेछु। यसलाई म कलर चेन्ज गरिदिनेछु रेडमा। ओके, यति गरिसकेपछि तपाईँले यसलाई एनिमेसन दिन सक्नुहुनेछ। त्यसको लागि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र एनिमेसनमा जानुहोस् र यसलाई जुम एनिमेसन दिनुहोस् र यसको ड्युरेसन केही बढाइदिनुहोस्। त्यसपछि तपाईँ यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र यसलाई पनि जुम एनिमेसन नै दिनुहोस् र स्टार्टमा गएर तपाईँले यसलाई आफ्टर प्रिभ्युस गरिदिनुहोस्। त्यसपछि तपाईँले यो अप्सन 1 लाई सेलेक्ट गर्नुहोस् र एनिमेसनमा गएर फ्लाइ इन एनिमेसन दिनुहोस्। त्यसपछि इफेक्ट अप्सनमा गएर तपाईँले यसको डिरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम लेफ्ट र एनिमेसन पेन एक्टिभ गर्नुहोस् र यसलाई पनि तपाईँले आफ्टर प्रिभ्युस गरिदिनुहोस् र यसको इन इफेक्टमा गएर तपाईँले बाउन्स इन गरिदिनुहोस् र यसको टाइमिङमा गएर यसको ड्युरेसन तपाईँले मिडियम राखिदिनुहोस्। त्यसपछि म चाहिँ यही इफेक्ट पेन्ट गरिदिनेछु, तपाईँले पनि यही गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले यसलाई सेलेक्ट गर्नुहोस् र एनिमेसन पेन्टर लिनुहोस् र यसमा पेन्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले यसको पनि डिरेक्सन चेन्ज गरिदिनुहोस्, फ्रम राइट गरिदिनुहोस्। त्यसपछि तपाईँले यसलाई सेलेक्ट गर्नुहोस्, एनिमेसन पेन्टर लिनुहोस् र यसमा पेन्ट गरिदिनुहोस्। फेरि यसलाई सेलेक्ट गर्नुहोस्, एनिमेसन पेन्टर लिनुहोस् र यसमा पेन्ट गरिदिनुहोस्। यही प्रकारले तपाईँले सबैमा यसरी नै पेन्ट गरिदिन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँले यो विन्डोलाई क्लोज गरिदिनुहोस् र अब हामी यसको स्लाइड सो हेर्नेछौँ। त्यसको लागि तपाईँ स्लाइड सोमा क्लिक गर्नुहोस् र प्ले गरिदिनुहोस्। मलाई आशा छ तपाईँहरूको पावरपोइन्ट प्रेजेन्टेसनको आकर्षकलाई यसले बढाउनेछ र यदि तपाईँहरूसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र यदि तपाईँहरूले अहिलेसम्म पनि पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरी यो च्यानलबाट अपलोड भएका भिडियोहरूको पहिलो जानकारी पाउन नछुट्नुहोस् भन्दै आजलाई बिदा हुन्छु। फेरि भेटौँला।